विगत केही वर्षदेखि नेपालीहरूको औसत उपभोग दर उच्च रहँदै आएको कारण पुँजी निर्माणले अपेक्षित गति लिन सकेको छैन। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा उपभोगको अनुपात 87.0% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 93.4% रहने अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा गारस्थे बचतको अनुपात 13.0% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 6.6% रहने अनुमान छ। साथै आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा राष्ट्रिय बचतको अनुपात 41.7% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 31.4% रहने अनुमान छ। यसले अर्थतन्त्रमा बचतको अंश अपेक्षाकृत रूपले वृद्धि हुन नसकी पुँजी निर्माण सुस्त भएको देखाउँछ। 2074 चैत्रमा तत्कालीन सरकारले जारी गरेको श्वेतपत्रमा सो आर्थिक वर्षको अन्त्यमा कोष रु 48 अर्बले सञ्चित घाटा रहेको उल्लेख छ। तर त्यसमा सुधार आउनुको सट्टा यस्तो घाटा आर्थिक वर्ष 76-77 मा रु 2 खर्ब 16 अर्ब पुग्न गएको थियो। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1 खर्ब 43 अर्बले घाटा रहने देखिन्छ। यसबाट बजेट योजना, वित्तीय उत्तरदायित्व र स्रोतको परिचालनमा विचलन आएको देखिन्छ। राजस्व परिचालन आर्थिक वर्ष 77-78 मा कुल राजस्व रु 9 खर्ब 38 अर्ब सङ्कलन भएकोमा सङ्घीय राजस्व रु 8 खर्ब 29 अर्ब रहेको देखिन्छ, जुन चालु खर्च धान्न समेत पर्याप्त देखिँदैन। विगत आर्थिक वर्षहरूमा राजस्व सङ्कलनमा वृद्धि भए पनि यसलाई दिगो मान्न सकिने आधार छैन। नेपालको राजस्व मूलतः आयातमा आधारित रहेकाले आयात बढ्दा राजस्व बढ्ने र आयात घट्दा राजस्व घट्ने प्रवृत्ति छ। विगत केही वर्षदेखि कुल गारस्थे उत्पादनको अनुपातमा कुल राजस्व परिचालन बढ्दै गएको भए तापनि समग्र राजस्वमा आन्तरिक राजस्वको अंश बढ्न नसक्दा राजस्व परिचालनमा दिगोपना कायम हुन सकेको छैन। आयातको कमजोर आधार एवं उच्च आयातका कारण व्यापार घाटा फराकिलो हुँदै गएको छ। आर्थिक वर्ष 57-58 मा 48% रहेको निर्यात आयात अनुपात आर्थिक वर्ष 77-78 मा 9.2% मा झरेको छ। यस तथ्यले हाम्रो निर्यातको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुँदै गएको देखाउँछ। आर्थिक वर्ष 73-74 मा वस्तु निर्यात रु 73 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 2.4% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त निर्यात रु 1 खर्ब 41 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 3.3% पुगेको छ। पछिल्लो समयमा आयातित कच्चा पदार्थमा आधारित निर्यातको हिस्सा बढेकोले समग्र निर्यातको वृद्धि उच्च देखिएको छ। आर्थिक वर्ष 73-74 मा रु 9 खर्ब 90 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 32.2% रहेको वस्तु आयात आर्थिक वर्ष 77-78 मा रु 15 खर्ब 40 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 36.1% पुगेको छ। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा अन्तर सरकारी वित्त व्यवस्थापन गर्दै आएको छ र आर्थिक वर्ष 75-76 मा प्रदेश र स्थानीय तहलाई रु 3 खर्ब 8 अर्ब हस्तान्तरण भएको थियो भने आर्थिक वर्ष 77-78 मा रु 3 खर्ब 87 अर्ब हस्तान्तरण भएको छ। तथापि प्रदेश र स्थानीय सरकारको माग बमोजिम स्रोतको व्यवस्थापन गर्न सकिएको छैन। अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड मार्फत कुल राजस्वको करिब 11.6% र वित्तीय अनुदानमा कुल बजेटको करिब 24% रकम हस्तान्तरण भएको छ। अनुदानबाट सञ्चालित हुने कतिपय आयोजना छनौट समेत सङ्घीय स्तरबाट हुने भएकाले वित्तीय स्वायत्तता सङ्कुचित भएको छ। साथै कतिपय अवस्थामा एउटै परियोजनामा तिनै तहका सरकारबाट रकम विनियोजन भएका कारण स्रोतको दोहोरोपन र दुरुपयोग समेत हुन सक्ने देखिन्छ। केही स्थानीय तहहरूमा संवैधानिक तथा कानुनी प्रावधान बमोजिम तोकिएको समयमा बजेट पेश नगरिएको तथा बजेट पारित नै नगरी खर्च समेत गरिएको हुँदा वित्तीय अनुशासन पालना सुनिश्चित हुन सकेको छैन। सभामुख महोदय, सुशासन र प्रशासन सङ्घीय निजामती सेवा ऐन विगत 3 वर्षदेखि संसदमा विचाराधीन रहेको छ। परिणामस्वरूप प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा समेत अन्योलता छाएको छ। चुस्त उत्प्रेरित र सेवामुखी कर्मचारी प्रशासन बिना विकासमा नतिजा हासिल गर्न र जनतामा सेवा सुविधा पुर्याउन कठिन हुने सन्दर्भमा यसतर्फ सबैको ध्यान जान जरुरी छ।
भ्रष्टाचार मुक्त सार्वजनिक सेवा प्रवाह आजको प्रमुख आवश्यकता हो। सार्वजनिक एवं समाजका अन्य विविध क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको भन्ने आम धारणा रहनुले सुशासनमा ठूलो चुनौती खडा रहेको छ। महामारीको सुरुवाती चरणमै स्वास्थ्य सामग्री खरिद जस्तो संवेदनशील विषयमा समेत भ्रष्टाचारको प्रश्न उठ्नु पक्कै पनि राम्रो होइन। भ्रष्टाचार निवारण र सुशासन सम्वर्धन गर्न गम्भीर कदम चाल्नुपर्ने देखिन्छ। कोभिड-19 को महामारीबाट प्रभावित क्षेत्र र पुनरुत्थान। कोभिड-19 महामारीबाट अर्थतन्त्रका विभिन्न क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले बजेट तथा मौद्रिक नीति मार्फत विभिन्न राहत तथा सहुलियत कार्यक्रमहरू सञ्चालन गरिएका छन्। साथै सार्वजनिक संस्थानहरूबाट बिक्री वितरण हुने उपभोग्य सामग्री तथा सेवाहरूमा अनुदान तथा छुट प्रदान गरिएको छ। सरकारबाट घोषणा गरिएको सुविधा तथा छुटको उपयोग औपचारिक क्षेत्रमा आबद्ध व्यक्ति तथा समुदाय केन्द्रित भएका कारण गरिबीको रेखामुनि रहेका व्यक्ति, साना उद्यमी, किसान तथा सीमान्तकृत समूह यो सुविधा र अवसरबाट वञ्चित भएको समेत पाइएको छ। साथै कोभिड-19 ले आर्थिक तथा सामाजिक रूपमा सिर्जना गरेको प्रभावको तुलनामा राहत तथा पुनरुत्थानका कार्यक्रमहरू पर्याप्त हुन सकेका छैनन् अथवा राहत तथा सुविधाका विद्यमान सहुलियतहरूलाई कमी हुन नदिने गरी थप प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। अन्त्यमा कोभिड-19 महामारीबाट सिर्जित जनस्वास्थ्य माथिको ऐतिहासिक गम्भीर सङ्कटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको छ। यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको छ।